नमस्कार डियर स्टूडेंट फेरी मच लिमिट लिमिट का चार वावेशन लगे उपस्थित भूँ लियन नंबर फोर आक नंबर में क्वेश्चन नंबर क्वेश्चन नंबर फोर लिमिट एक्स टेन्स वाई साइन एक्स माइनस साइन वाई डिवाइड

यो क्वेसनलाई सोल्भ गर्नको लागि हामीले यदि डाइरेक्ट लिमिटिङ भ्यालु लिँदा वेन एक्स इस्कल टु वाइ जब हामी यहाँ के गर्छौँ भने साइन यसो ठाउँमा वाइ राख्छौँ फेरि यहाँ के छ भने साइन वाइको वाइ नै छ फेरि यहाँ कति हुन्छ भने वाइ माइनस वाइ स्क्वल टु यो हुन्छ जिरो बाई जिरो फर्म हुन्छ जब जिरो बाई जिरो हुन्छ भने यो के हुन्छ त अनडिफाइन्ड हुन्छ इट इज इट इज अनडिफाइन्ड डिफाइन्ड अनडिफाइन्ड कर्थ भन्नाले के अनडिफाइन्ड भनेको कि अब चाहिँ हामी डाइरेक्ट लिमिटिङ भेल्यु लिन सक्दैनौँ किनभने यो इन्डिटर्मिनान्ट फर्म आयो अब इन्डिटर्मिनान्ट फर्म आइसकेपछि हामी डाइरेक्ट भेल्यु लिन सक्दैनौँ अब डाइरेक्ट भ्यालु लिन सक्दैन भने हामीले के गर्नु पर्यो त यसलाई अझ अगाडि सिम्प्लिफाई गर्नु पर्यो सिम्प्लिफाई कसरी गर्ने त अब हेरौँ है साइन एक्स माइनस साइन वाइ डिभाइड एक्स माइनस वाइ अब यो चाहिँ हाम्रो <coughs> स्ट्यान्डर्ड टेनका फर्मुलाको बिचमा छ साइन एक्स माइनस साइन, साइन वाइ जस्तै कि हामीसँग फर्मुला हामी पढेका छौँ कि साइन ए प्लस साइन बी को फर्मुला हो टू साइन ए प्लस बी बाई टू इंटू कस ए माइनस बी बाई टू अर्क साइन ए माइनस साइन बी डी इसको फर्मुला होता टू कस ए प्लस बी डिभाइड टू इन्टू साइन ए माइनस बी बिभाइ टू यो हाम्रो के हुन्छ फर्मुला रहेको हुन्छ अब यसैको को बेसमा हामीले के गर्छौँ भने यसलाई ब्रेक गर्नुपर्छ हामीले अब ब्रेक गर्दाखेरि के हुन्छ त लिमिट एक्स टेन्स वाई साइन एक्स अब साइन एक्स र साइन वाई छ सा। यहाँ हाम्रो के छ भने X को ठाउँमा यहाँ हामी के देखेर ए छ यहाँ को ठाउँमा के छ त बी छ त हामीले के गर्नु पर्यो भने ए र को ठाउँमा हामीले के राखि दिनु पर्यो भने एक्स र राखि दिनु पर्यो त यहाँ कति हुन्छ 2 cos a प्लस सरी x प्लस y बाई टू र मल्टिप्लाई कति हुन्छ भने sin x माइनस वाइ बाई टू अनि डिवाइड कति रहेको छ भने x माइनस वाइ रहेको छ अब चाहे सिम्प्लिफाई गर्दाखेरि लिमिट हामीलाई थाहा छ कि यदि लिमिटमा मल्टिप्लाई फर्ममा छ भने दुवै दुवै फङ्सनमा हामी लिमिट लिन सक्छौँ त एक्स टेन्स वाइ अनि टू कस अनि एक्स प्लस वाइ डिभाइ टू मल्टिप्लाई लिमिट एक्स टाइम्स वाई साइन एक्स माइनस वाई डिभाइड टु अनि यसको डिभाइड के छ भने हाम्रो एक्स माइनस वाई छ अब चाहिँ हामीले यसमा अहिले लिमिटिङ भ्याली न नौ, नलिउँ एक स्टेप अझ सिम्प्लिफाई गरौँ टु কচ এছ প্লাই এংগল হ'ল অিমিট এছ টেংছ ৱাই হেৰি থাচ কিন ঠিঠা বা ঠিঠা ইন ঠিঠা বা ঠিঠা লিমিটিং ভালু ৱন কোন চৰ্ট মই এংগল ৰ এংগল ৰ বেছ সেইম ভাগ जब एङ्गल र बेस जब सेम रहन्छ भने हामी त्यसको भ्यालु कति लेख्छौ त 1 लेख्छौ ल त बेस सेम नो बेस बेस सेम छैन यहाँ त बेस सेम छैन भने के गर्नु पर्यो त इक्वल गर्नु पर्यो कसरी गर्ने त x y अब हामी के देखिरा छौ सा, भने साइनको एङ्गलमा एक्स माइनस वाइ डी बाई छ तर हामीसँग कति छ भने x y छ यसमा 2 छैन टुले हामी के गरे त डिभाइड गरिदिन्छौँ र फेरि डिभाइड गरेपछि के गरिदिन्छौँ त मल्टिप्लाई गरिदिन्छौँ हामी टुले के गर्छ मल्टिप्लाई किनभने यो र यो क्यान्सिल हुन्छ अब चाहिँ अब यो क्यान्सिल एङ्गल मिलाइसकेपछि र बेस मिलाइसकेपछि हामी के देखिरहेछौँ कि यतिको भ्यालु हामीलाई कति पाउँछ कति हामीले लेख्न सक्छौँ भने त लिमिट एक्स टाइम्स वाइ लिमिट एक्स टाइम्स वाइ टु एन्डे कस एक्स प्लस वाइ डिभाइ टू मल्टिप्लाइ वान बाई टू र यतिको ठाउँमा लिमिट एक्स टेन्स वाइ साइन एक्स माइनस वाइ बाई टू डिभाइड एक्स माइनस वाइ बाई टू अब यो टू कहाँबाट आएको छ त टूलाई हामीले के गर्यो त डिभाइड गर्यो किन गऱ्यो त एङ्गललाई मिलाउनको लागि अनि जतिले डिभाइड गर्यो त्यतिले नि के गर्यो त मल्टिप्लाई गऱ्यो अब यस इस, यसको फर्मुला हामीसँग कति छ भने साइन थिटा बाई ठिटा स्क्वल टू वान अनि वान हुन्छ र यो वान बाई टूको टू भयो अब यो टू र टूलाई हामीले क्यान्सल गर्न मिल्छ अब चाहिँ लिमिट एक्स टेन्स वाइ र कस एक्स प्लस वाइ बाई टू अब लिमिटिंग भ्यालु लिँदाखेरि कति हुन्छ भने कस अनि एक्सको ठाउँमा कति लिने y प्लस वाइ डिभाइ टू अब यहाँ कति हुन्छ भने टु वाइ बाई टू यो यो क्यान्सल हुन्छ र चाहिँ एन्सर हाम्रो कति आउँछ भने कस y. इज रिक्वायर्ड एन्सर इज रिक्वायर्ड एन्सर यो हाम्रो के हो त चाहिएको কেইচন নম্বৰ টু কেইচন নম্বৰ টুকুৰা কেইচন নম্বৰ টু টি কেইচন নম্বৰ ফাইভ লিখোঁ হে লিমিট এছ টেঞ্চ ঠিঠা এছ সেইন ঠিঠা মাইনছ ঠিঠা চাইন এিভ এনছা অব ইচন লাগে হ'লে কি কৰিব পাৰোঁ পইচা তামেলে চেক কৰিবট ইজ ইন ডিটমিনা ফৰ্ম অৰ নট ল सब भा पे चेक चे वेन एक्स ठीठा देन देन एक्स ठीठा साइन ठीठा माइनस ठीठा साइन ठीठा डिवाइड एक सौ ठाका माइनस ठीठा अब यो कति हुन्छ ठीठा, साइन ठिठा माइनस ठिठा साइन ठिठा जिरो बाई जिरो फर्म भयो अब जिरो बाई जिरो फर्म भयो भने इट इज इट इज इट इज इट इज इट इज अनडिफाइन्ड इट इज अन डिफाइन्ड इट इज अनडिफाइन्ड सो त्यसैले अब चाहिँ यहाँबाट

एक्स इज इक्वल टू थीटा प्लस एच एक्सो ठावी लेट थीटा प्लस एच व्र व्र एच इज अ स्मॉल क्वांटिटी स्मल क्वांटिटी जहाँ एच के होटा स्मॉल क्वांटिटी हो, बने स्मॉल हो. क्वांटिटी हो, हो अब

चेन्ज गरेपछि ठिठालाई के इफेक्ट नपर्ने गरी के छ भने ठिठा एउटा स्मल क्वान्टिटीको रूपमा रहेको छ सरी एच जुन छ भने एउटा स्मल क्वान्टिटीको रूपमा रहेको छ भने जब जब चाहिँ एच टेन्स 0 जब एच को नजिकमा जान्छ भने ठिठा के के हुन्छ भने एस एक्स टेन्स ठिठा जब 0 x एक्सको नजिकमा जान्छ भने को भ्यालु भेल्यु को भ्यालु के हुन्छ त ठिटा हुन्छ भनेको एक्स जस्तै जिरोको नजिकमा जान्छ भने ठिक त्यसै गरी एक्स के हुन्छ भने एक्सको भ्यालु के हुन्छ भने ठिटा पुग्छ अब चाहिँ हामी के गर्छौँ भने यो दिएको क्वेसनमा एक्सको ठाउँमा हामी प्लस एच एक्स को ठाउँमा पनि ठिटा प्लस एच हामी लेख्छौँ ल त हाम्रो के छ भने एक्सको ठाउँमा कति लेख्ने त प्लस एच लिमिट एक्स टेन्स अब के हुन्छ त लिमिट एच जहाँ हामी के लेखेछौँ एच टेन्स जिरो एक्सको ठाउँमा कति भयो त ठिठा प्लस एच र यसमा मल्टिप्लाई कति छ भने साइन ठिठा जस्तो त्यस्तै छ यहाँ भनेको ठिठाको ठिटै नै भयो यहाँ भनेको साइन ठिठा प्लस एच डिभाइड कति हुन्छ एक्स एक्सको ठाउँमा कति छ ठिठा प्लस एच माइनस ठिठा अब यहाँ हामी के देखिरहेछौँ भने प्लस ठिठा माइनस ठिठा क्यान्सिल भइरहेको छ त लिमिट h टेन्स 0 यहाँ भने h टेन्स 0 कसरी आ त अघि अगा अगाडिको पेजमा मैले भनिसकेको छु कि जब हामी लेट गर्छौँ भने जब h, h, h के हुन्छ भने h टेन्स 0 हुन्छ भने x को भ्यालु के हुन्छ त ठिठा हुन्छ भने मैले भनिसकेको छु है अब चाहिँ यसलाई हामी के गर्छौँ त ब्राकेट ओपन गर्छौँ है त ब्राकेट ओपन गर्दाखेरि ठिठामा साइन ठिठाले मल्टिप्लाइ गर्दाखेरि ठिठा साइन ठिठा प्लस एच र साइन ठिठा माइनस ठिठा साइन ठिठा प्लस एच डिभाइड यहाँ कति हुन्छ अब मात्र एच रहन्छ है अब लिमिट एच टेन्स जिरो अब यसलाई हामीले के गर्नु पर्यो त सिम्प्लिफाई गर्नु पर्यो है अब सिम्प्लिफाई गर्दा खेरि कसरी सिम्प्लिफाई गर्ने त भने जस्तै कि यहाँ के छ भने हाम्रो ठिठा र साइन ठिठा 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 साइन ठिठा प्लस वा माइनस ठिठा र साइन ठिठा प्लस एच अनि प्लस एच साइन ठिठा ओ होल डिभाइड एच ल ठिक छ मैले के गरेको छु भने यो स्टेपमा साइन ठिठा ठिठा साइन ठिठा अनि यहाँ के छ भने माइनस ठिठा साइन ठिटा प्लस एचलाई म एक ठाउँमा राखेछु किन राखेको छु भने किनभने यसलाई फेरि मलाई फर्मुलामा ब्रेक गर्नु छ अनि फर्मुलामा ब्रेक गरेर म सिम्प्लिफाई गर्छु त्यही भएर यहाँ के देखिरहेछौँ कि यहाँ यदि यो एच एच यदि कट्यो भने साइन ठिटा हुन्छ र साइन ठिटा भयो भने कति हुन्छ भने त्यो साइन ठिटाको ठा साइन ठिटा नै हुन्छ किनभने लिमिटिङ भेल्यु एस छ ठिटा छैन त्यही भएर त्यो के हुन्छ कन्सटेन्ट हुन्छ र कन्सटेन्ट भनेको जस्ताको त्यस्तै रहन्छ त्यही भएर अब के गर्ने त यहाँ सेपरेट पहिला गरौँ है लिमिट एस टाइम्स जिरो ठिठा साइन ठिठा माइनस ठिठा साइन ठिठा प्लस एच डिभाइड एच अनि प्लस लिमिट लिमिट एस टाइम्स जिरो एच साइन ठिठा बाई ठिठा हामी सेपरेट गर्न सक्छौँ किनभने यतिको जुन पार्ट छ भने यो पार्ट्स यो पार्ट डिभाइड एस र यो पार्ट डिभाइड एस र हामी के देखिरहेछौँ यहाँ हाम्रो प्लस छ प्लस छ भने को फर्मुला पढाउँदा खेरि यसको फर्मुला पढाउँदा खेरि के लिमिटले के भनेको छ भने यदि दुई वा दुई भन्दा बढी यदि फंक्शन छ भने त्यो दुई वा दुई भन्दा बढी मा पनि हामी के गर्न सक्छौँ भने लिमिट लिन सक्छौँ एडिसनमा एडिसनको रि रिलेसनमा छ मल्टिप्लाइको रिलेसनमा छ को रिलेसनमा छ वा को रिलेसनमा छ जुन पनि कन्डिसनमा यदि दिएको छ भने यो फन्डामेन्टल अपरेसनमा त हामी के गर्न सक्छौँ लिमिटिङ भ्याल्यु लिन सक्छौँ तथा लिमिट हामी लिन सक्छौँ अब यहाँ हामीले के देखिरहेछौँ भने एच र एच चाहिँ के भइरहेको छ क्यान्सिल छ अब क्यान्सिल भइरहेको छ भने यहाँ हेरौँ त लिमिट एच टेन्स जिरो यहाँ के छ साइन ठिटा छ त भनेको यहाँ साइन एच त छैन कि हामीले लिमिटिङ भेल्यु दिनुपर्छ यो भनेको साइन ठिटा के भयो त कन्सटेन्ट भयो साइन ठिटा के भयो त हाम्रो कन्सटेन्ट भयो ल त यो कन्स कन्सटेन्ट भयो अब यतातिरको सिम्प्लिफाई हाम्रो इन्ड भयो अब यो साइडको सिम्प्लिफाई हामीले के गर्नु पऱ्यो भने अगाडि लिएर जानु जानुपऱ्यो अगाडि योभन्दा अगाडि मैले के गरेँ भने यसको एउटा फर्मुला मैले भर्खर लेखेको कि यदि साइन ए माइनस साइन बीस इसको फर्मुला के होता फर्मुला के होठा कमन ल हमें चाहन जैसे कि टू रस ठीठा प्लस ठीठा प्लस एच बाई टू मटिप्लाई साइन र कति हुन्छ भने ठिठा माइनस ठिठा माइनस एच डिभाइड टू अनि यसको होलमा कति छ भने एच र यहाँ भनेको हाम्रो कति छ भने साइन ठिठा क्वेस्चन भएको हुनाले यो के भयो त साइन ठिटा भयो अब यो चाहिँ कुन फर्मुलामा सेटिङ छ भने भर्खर मैले भनेको त्यही फर्मुला यो भनेको के हो ए हो यसलाई भनेको के भन्ने त यो ए मान्ने यसलाई भनेको बी मान्ने फर्मुला के छ कस ए प्लस बी त बी भनेको कति छ ठिटा प्लस एस छ ठिटा प्लस एस भयो मल्टिप्लाइ साइन अनि ए कति छ त ठिटा छ अनि बी कति छ भने थीटा प्लस एस हो अनि त्यसको रिलेसन के को छ बिचको को अनि माइनस ले ब्राकेट ओपन गर्दा खेरि कति हुन्छ माइनस थीटा माइनस एस हुन्छ अब चाहिँ यो थीटा भने कन्सटेन्ट हो थीटा ले हामीले बाहिर झिक्न मिल्छ अनि लिमिट एच टेंड्स 0 अब यहाँ हामीले सिम्प्लिफाई गर्नु पर्यो जस्तै कि 2 cos थीटा प्लस थीटा भनेको कति हुन्छ 2 थीटा बाई टू भयो र एच बाई टू भयो यसलाई दुबैले जोडेर अनि टुले के गर्यो त सेपरेट गरिदिएको अनि त्यसपछि यहाँ यो यो क्यान्सल हुन्छ र यहाँ भने कति आयो त साइन माइनस एच बाई टू प्लस एच तू तू अनि प्लस यहाँ कति आयो त साइन ठिठा अब चाहिँ फेरि ठिठा अनि लिमिट एस टेन्स जिरो अनि टुको टु नै भयो अनि कस यो ठिठाको ठिठा भयो अनि प्लस एच बाई के भयो त टु भयो र यहाँ भनेको हाम्रो कति हुन्छ माइनस साइन अनि एच बाई टू ओ सरी यहाँ हामीले चाहिँ यसको डिभाइडमा जुन टू छ भने त्यो छोट छुटिसकेको छ डिभाइड एच छ अनि यहाँ कति छ डिभाइड एच छुटिसकेको छ है अनि यहाँ पनि कति भयो त साइन ठिठा भयो अब चाहिँ ठिठा अब चाहिँ हामीले के गर्नु पऱ्यो भने हामी के देखिरहेको छौँ फेरि कि साइन यो पनि अब यो एउटा टर्म कस ठिटा प्लस एच बाई ठिठा यो पनि एउटा फङ्सन हो यहाँ पनि के छ त एउटा फङ्सन छ अब दुइटै फङ्सन रिलेसन केमा छ मल्टिप्लाईमा छ त दुबईमा हामी के गर्न सक्छौँ लिमिट लिन सक्छौँ अब दुबईमा लिमिट लियो भने कति हुन्छ लिमिट एच टाइम्स जिरो अनि यहाँ टु कस ठिठा प्लस एच बाई टू र मल्टिप्लाई लिमिट एस टेन्स जिरो माइनस साइन एच बाई टू र हामीसँग यहाँ एउटा के छ एच छ अब यो एचलाई टुले डिभाइड गर्दाखेरि टुले मल्टिप्लाई गरिदिनु पर्यो अनि प्लस साइन ठिठा अब हेरौँ हामीसँग मात्र के थियो भने एच थियो अनि हामीले यहाँ एङ्गलमा कति दिएको छ भने एच बाई टू छ र टू त चाहियो अनि टू चाहियो भने टूले डिभाइड गरेको अनि टूले मल्टिप्लाई गरिदिएको अब चाहिँ यसबाट माइनस यसबाट माइनस कमान झिकेपछि यो के हुन्छ साइन ठिठा बाई ठिटा हुन्छ जसको भ्यालु कति हुन्छ त वान हुन्छ अनि यो टुलाई यो टूले के गर्न सक्छ हामी क्यान्सल गर्न सक्छौँ ठिठा भयो र यो माइनस भनेको माइनस अनि लिमिट एस टाइम्स जिरो कति भयो त कस अनि ठिठा प्लस एच बाई टू र यो भनेको वान भइसक्यो प्लस साइन ठिठा अब चाहिँ लिमिटिङ भ्यालु दिँदाखेरि यो जब एच को भ्यालु हामी यहाँ जिरो राख्छौँ भन्ने कति जिरो बाई टू भनेको कति हुन्छ त जिरो हुन्छ अब यहाँ ठिठा अनि माइनस कति हुन्छ भने कस यहाँ एचको को जिरो राख्यो भने जिरो अनि 0 प्लस ठिठा भने कति हुन्छ त ठिठा हुन्छ र कस ठिठा माइनस यसरी प्लस साइन ठीठा इम्प्लाइस एन्सर हुन्छ साइन ठिठा माइनस कति हुन्छ भने ए ठिठा र कस ठिठा यो हाम्रो के हुन्छ त रिक्वायर्ड एन्सर यसरी हाम्रो के हुन्छ भने एन्सर आउँछ र यो हाम्रो कति नम्बर क्वेशन थियो त क्वेशन नम्बर हाम्रो कति थियो त यो क्वेशन नम्बर 5 थियो है अब चाहिँ क्वेशन नम्बर 6 रहेको छ क्वेशन नम्बर 6 लाई हेरौँ सोलुसन हियर हे व्हेन व्हेन x 2 देन कति हुन्छ यहाँ 2 राखे भने कति हुन्छ 2 माइनस यहाँ टु सिक्स माइनस टू राख्यो भने कति हुन्छ फोर हुन्छ डिभाइड टू माइनस टू अब यहाँ हाम्रो कति हुन्छ भने ओभर रुट अन्डर टू ओभर रुट अन्डर टू डिभाइड जिरो यिनी जिरो डिभाइड जिरो इट इज अनडिफाइन्ड लेखौँ अनडिफाइन्ड ल अनडिफाइन्ड लेखे पनि सो अब यसलाई सिम्प्लिफाई गर्ने मैले अघि नै भनिसकेको छु कि यदि क्वेसन माइनस प्लस र रुटमा छ भने त्यसलाई हामीले के गर्नु पर्यो भने के आइडिया लगाउनु पर्यो भने कि हामीले यसलाई रेसनलाइज गरेर सिम्प्लिफाई गर्नु पर्यो अब त डाइरेक्ट लिमिटिङ भेल्यु लिँदाखेरि के हुन्छ भने अनडिफाइन्ड आइरहेको छ अब अनडिफाइन्ड आइरहेको छ भने यो क्वेसनलाई अगाडि कसरी बढाउने त जस्तो कि अब यहाँ के छ भने दुइटा रुट आएको छ दुईवटा रुट आएको छ भने अर्को कुनै यसमा फर्मुला सेटिङ भइरहेको छैन अब फर्मुला सेटिङ भइरहेको छैन भने त्यो अवस्थामा हामी के देखिरहेछौँ कि हामीले रेसनलाइज गर्यो भने के यो क्वेसनलाई अगाडि बढाउन सकिन्छ कि त सबभन्दा पहिला हामीले के गरौँ त यो क्वेसनलाई रेसनलाइज गरेर हेरौँ है ओभर रुट अन्डर एक्स ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर डिभाइड एक्स माइनस टू अब रेसनाइज कसरी गर्ने त यहाँ के छ त माइनस छ अनि हामीले कतिले गर्नु पर्यो त रेसनाइज प्लसले ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर डिभाइड कति त फेरि ओभर रुट अन्डर एक्स अनि प्लस ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर किनभने यो र यो टर्म दुवै क्यान्सल भएर कति हुन्छ वान हुन्छ त वानले मल्टिप्लाई गर्यो भने केही फरक मल्टिप्लाई डिभाइड गऱ्यो भने केही फरक पर्दैन अब हामीले के देखिरहेछौँ भने हामीले के देखिरहेछौँ कि यसमा यदि मल्टिप्लाई गऱ्यो भने यो एक्स अनि कति हुन्छ त यो सिक्स माइनस एक्स स्क्वायर अनि डिभाइड यहाँ हुन्छ एक्स माइनस टु र ओभर रुट अन्डर एक्स अनि प्लस ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर अनि लिमिट एक्स टाइम्स टु यहाँ x माइनस सिक्स प्लस एक्स स्क्वायर डिभाइड अनि x माइनस टू ओभर रुट अन्डर एक्स प्लस ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर लिमिट कति हुन्छ एक्स टाइन्स टू यसलाई फ्याक्टाइज गर्यो भने कति हुन्छ फ्याक्टाइज गऱ्यो भने कति आउँछ त हामीले प्लस थ्री एक्स माइनस टु एक्स रइनस सिक्स डिवाइड एक्स माइनस टू ओवर वो अंडर एक्स प्लस सिक्स माइनस एक्स स्क्वायर अति लिमिट लिमिट इस लिमिट एक्स टेन्स टू इस कम लिदाखे एक्स प्लस थ्री इस माइनस टू कम लिदा खी एक्स प्लस थ्री डिवाइड एक्स माइनस टू रुटअर एक्स ওভৰ ৰূট অৰ্ডাৰ ছিক্স মইনছ এব লিমিট এছিছ এনছ টু এছ ক্ৰীচ মইনছ টু ৰূট অৰ্ডাৰ এছ প্লাছ ওভৰ ৰূট অডৰ ছিক্স মইনছ এম কে ভাৰি লিমিট এক্সটেন্স টু এতিয়া এছ প্লাছ থ্ৰী ডিভাইড ওভৰ ৰূট অডৰ এক্স আনি প্লছ ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर अब चाहिँ हामीले कति आइसकेपछि रुट यहाँ कति आ भने रुट एक्स प्लस ओभर रुट अन्डर सिक्स माइनस एक्स स्क्वायर अब चाहिँ हामीले के गर्ने त अब चाहिँ लिमिटिङ भ्यालु राखेर हेरौँ लिमिटिङ भेल्यु राख्दाखेरि कति हुन्छ एक सौ ठाउँमा टु राख्यो भने टु प्लस थ्री हुन्छ यहाँ राख्यो भने कति हुन्छ टू भयो यहाँ राख्यो भने कति हुन्छ त सिक्सको सिक्स टू राख्यो भने फोर अब यहाँ फाइभ र तल भने कति भयो ओभर रुट टू प्लस ओभर रुट अंडर टू त हामीलाई थाहा छ कि यो फाइभको फाइभ नै भयो अनि ओभर रुट टू ओभर रुट टू भनेको टू ओभर रुट अंडर टू अब हामीले इज अ रिक्वायर्ड एन्सर इज रिक्वायर्ड रिक्वायर्ड एन्सर यो क्वेसन नम्बर सिक्स